नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साईत शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2076 साल चैत 2 गते आइतबार, तदनुसार मार्च 15 तारीख सन 2020, नेपाल सम्बत 1140 चिल्लागा, सूर्य उत्तरायण वसंत ऋतु परिधावी नाम संवत्सर, चैत्र कृष्ण पक्ष को आज षष्ठी तिथि, अनुराधा नक्षत्र वरियान योग भद्राकरण आनंदादि योग में आज मृत्यु योग पड़े। सूर्योदय बिहान 6:15 में भयो भने सूर्य साझ 6:12 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहन गएको छ भने आजको दिन उत्तर दिशा यात्राको लागि उत्तम शुभ साई जुरेको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने आज पान ताम्बुल खाएर कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। आज कपाल काट्नुभयो भने 2 महीना आयु घटने छ। शरीर में तेल लगाउनु भयो भने रोग लाग्ने भय हुन्छ। नया कपड़ा आज धारण गर्नु भयो भने चाँडो फाट्ने। आज भगवानलाई नैवेद्य को रूप में खीर चढ़ाउनु भयो भने रोग नाश हुने छ। आज कुनै पनि नया कार्य गर्दा रातो वस्त्र धारण गरेर कार्य गर्नु यहाँलाई उत्तम हुने छ। आजको लागि उत्तम शुभ साईतको खोजीमा हुनुहुन्छ भने 10 बजेबाट 11 बजेसम्मको समय राम्रो समय हो। अशुभ समय 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजको दिन तुलसी पत्र टिप्न नहुने दिन आज रहन गएको छ। आज मेष राशिको लागि भने घातबार हो। सवारी साधन किन्नको लागि त्यति राम्रो जुरेको छैन र यात्रा गर्दा पनि विचार पुऱ्याएर यात्रा गर्नुहोला। यात्रा गर्दा उत्तर दिशा र पश्चिम दिशा अति राम्रो हो, तर दक्षिण र पूर्व जानु पर्यो भने आज घिउ खाएर यात्रा गर्नुहोस् र 11 पटक ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गरेर भगवानलाई हृदयमा ल्याएर भगवानको चरण कमलको ध्यान गरेर यात्रा गर्नाले तपाईँको यात्रा सफल हुनेछ। यात्रा गर्दा आज रातो फुल आफ्नो पकेटमा राखेर यात्रा गर्नु यहाँको लागि मङ्गलमय हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिले पनि घरमा सर्पको चित्र राख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजका ग्रह गोचरहरू केही प्रतिकूल स्थितिमा ग्रहहरू देखिएको छ। काम गर्दा अलिकति सजग भएर कार्य गर्नुहोला। कुनै कुनै कामले आज यहाँलाई अनावश्यक दौडधुप धेरै गराउला। मनमा अलिकति चञ्चल पनि हुन सक्छ भने यति सफलता नमिले पनि धैर्यता अपनाउँदै कार्य गर्नु यहाँको लागि उत्तम हुने देखिएको छ। नयाँ काम गर्नु पर्यो भने आजको दिन ओम गं गणपतये नमः भनेर साथमा दुबो राखेर कार्य गर्नु यहाँको लागि कार्य सिद्धि हुने छ। वृष राशि तपाईँको आजको परिश्रमको मिठो फल मिल्ने दिन देखिएको छ। सुखद यात्राको मङ्गलमय योग देखिन्छ। आजको दिन तपाईँको लागि मङ्गलमय रहेछ। हरेक क्षेत्रमा राम्रो तरक्की उन्नति प्रगति हुने, आफन्तजनको पूर्ण सहयोग सद्भाव प्रेम वर्षिने दिन देखिएको छ। मिथुन राशि समय यहाँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। तपाईँले गर्नुभएको कामको नतिजा आज राम्रो आउला। महत्त्वपूर्ण कार्यहरू सफल हुने दिन देखिएको छ। जग्गा जमिन भवन जस्ता कार्यमा पूर्ण सफलता प्राप्त हुने देखिएको छ। कर्कट राशि समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिन्छन्। कुनै काममा राम्रो तरक्की होला। कुनै कुनै काम भने अलिकति लम्बिएर जाने, हल्का भने यस्तो नहुने। तपाईँको प्रगति उन्नति देखेर अरूले डाह पनि गर्न सक्छन्। सजग भएर कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। सिंह राशि तपाईँको लागि भने आजको ग्रह स्थितिहरू जस्तो तपाईँले सोच्नु भएको छ त्यस्तो नहुन पनि सक्छ। हल्का कार्यक्षेत्रमा झन्झटिलो योग देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको भर नपर्नुहोस्। आजको दिन तपाईँको लागि नयाँ काम गर्नै छ भने माता पिताको आज्ञा लिएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। कन्या राशि समय महत्त्वपूर्ण आज यहाँको रहनेछ। आर्थिक कारोबारबाट तपाईँलाई सन्तोष प्राप्त होला। साथीभाइ आफन्त इष्टमित्रको पूर्ण सहयोग प्राप्त हुने, कार्य गर्नमा पनि सफलता प्राप्त हुनेछ भने चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्।
तुला राशि, तपाईँको आजको मुखमा सरस्वतीले वास गरेकी छिन्, जसकारणले तपाईँको भोलिको भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। प्रेममा आजको दिन यहाँको लागि खुसियाली छाउला। गरेका काम पनि सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन् भने समाजमा तपाईँको इज्जत बढेर आउनेछ। वृश्चिक राशि, समय यहाँको लागि पनि लाभदायी दिन देखिएको छ। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउनेछ भने मनमा हर्ष र उमङ्ग छाउने शुभ दिन यहाँको रहनेछ। धनु राशि, समयले तपाईँलाई भने अलिकति दौडधुप बनाउन सक्छ। काम गर्दा अलिकति होस पुर्याएर काम गर्नुहोला। सवारी साधन चलाउँदा पनि ध्यान दिनुहोला। आजको दिनमा कसै कसैले तपाईँको ईर्ष्या डाह पनि गर्न सक्छन्। आजको दिन भगवान गणेशलाई स्मरण गरेर कार्य गर्नुहोस्। आजको दिन कुनै पनि कार्य गर्दाखेरि माता पिताको आज्ञा लिएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। मकर राशि, समय यहाँको लागि अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। मनोरञ्जन पूर्ण दिन र धार्मिक कार्यमा पनि रुचि जागेर आउने। तपाईँलाई समाजमा इज्जत बढ्ने, राम्रो राम्रा चिजहरू सङ्ग्रह गर्ने योग देखिएको छ। समग्र दिन यहाँको लागि लाभदायी दिन रहनेछ। कुम्भ राशि, समय यहाँको लागि पनि भने यस्तो दिन देखिएको छ। हरेक कार्यमा तपाईँलाई रुचि जागेर आउला। नयाँ नयाँ उत्साह र उमङ्गका साथमा आजको दिन छाउने देखिएको छ। तपाईँले सोचेभन्दा राम्रो तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। मीन राशि, समय आजको दिन यहाँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। तपाईँले जति जति मेहनत गर्नुहुन्छ त्यति त्यति लाभ प्राप्त होला। आजको दिनमा तपाईँको लागि भने कुनै कुनै काम भने राम्रै पनि हुनेछन्। कुनै कुनै काम हल्का केही विलम्बले कार्य भन्ने देखिएको हुनाले संयमित भएर अगाडि बढ्नु यहाँको लागि उत्तम हुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन परिरहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले यहाँलाई दीर्घायुष्य प्रदान गरून्, सदा मङ्गल गरून्। वैवाहिक जीवनको आज वर्षगाँठ मनाउँदै हुनुहुन्छ भने एनिभर्सरीको मङ्गलमय शुभकामना, सदैव मङ्गल होस्। व्यापार व्यवसायमा हुनुहुन्छ भने लक्ष्मीले वास गरून्। नयाँ काम गर्दै हुनुहुन्छ भने लक्ष्मी दाहिने रहन्, गणेश भगवान सम्मुख रहन्, सदा मङ्गल होस् भन्दै भगवान परमात्माको दिव्य चिन्तन गर्दै यहाँको सदा शुभ होस् भन्दै सुभाषीर वचनका साथमा बिदा हुन्छु। यहाँको दिन शुभ होस्, सानो होस् परिवार, भव्य घर होस्, सम्पन्न होस् साधन, ठुलो मान मिलोस्, प्रशस्त धन होस्, सत्सङ्ग होस् सेवन, आओस् नाम सधैँ प्रशंसित भई छापा र सञ्चारमा, सन्चो ज्ञान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा।